नमस्कार, स्वागत छ। नानो विवाद हुन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि हामी कुनै कम्पनीमा जान खोजिरहेको हुन्छौँ, कम्पनी राम्रै हुन्छ तर हामीलाई डाउट हुन्छ कम्पनी कस्तो छ होला, के होला, कसो होला। धेरै साथीहरूले मलाई क्वेसन सोध्नुहुन्छ यो कम्पनी कस्तो छ, यो कम्पनी कस्तो छ भनेर। आज मैले युएमा भएका टप 15 कम्पनी जो अवार्डेड भयो 2018 को लागि workplace.ai बाट लिएको हुँ र यसलाई गल्फ न्युजले पनि केही समय पहिला पब्लिस गरेको थियो। कुनै कुनै वेबसाइटहरूले त आफूलाई त्यो कम्पनी त्यो र्याङ्कमा पर्यो भनेर खुसी पनि मनाउँछ। कति साथीहरूलाई के लाग्छ भने अब जाने हो कि नजाने हो यार, कम्पनी त यस्तो छ हुन्छ नि, एउटा डाउट हुन्छ। हजारौँ कम्पनी छन् युएमा, तीमध्ये पनि यी कम्पनीहरू जसले अवार्ड पाए। अब अवार्ड यत्तिकै त पाउँदैन, केही न केही क्राइटेरियाहरू त पक्कै हुन्छन्। त्यसमा चाहिँ स्पेसल्ली तिनीहरूको ग्रोथ रेट, जो त्यहाँ काम गर्ने इम्प्लोइहरू छन् तिनीहरूको ग्रोथ रेट कस्तो थियो, कम्पनीको कस्तो छ, स्यालेरी प्याकेज कस्तो छ, तिनीहरूको केयर कस्तो गर्छ कम्पनीले, कतिको ट्रेनिङहरू प्रोभाइड गर्छ, कतिको सेल्फ डेभलपमेन्टको लागि कतिको काम गर्छ त्यो कम्पनीले। यो सबै चिजहरूलाई सम अप गरेर एउटा छुट्याइएको हुन्छ, एउटा बनाइएको हुन्छ। यी टप कम्पनी, जो कम्पनी टप लिस्टमा आए, कतिपय साथीहरूले कुनै कम्पनीहरूमा काम गरिराख्नु भएको छ। मलाई पनि थाहा छ, हाम्रै साथीहरू कतिपयले यी 15 नम्बरमा आउने कम्पनीहरूमा काम गरिराख्नु भएको छ। त्यही पनि तपाईँलाई आइडिया हुनसक्छ कि अथवा मेरो कम्पनी त यति नम्बरमा पो आउँदो रहेछ भनेर। कति थाहा नहुनु पनि सक्छ नि त, त्यो भने एउटा बेस्ट पनि हुन्छ, ग्रेट पनि हुन्छ। दुबई एयरपोर्ट चाहिँ यहाँनिर राखिएको छैन, त्यो चाहिँ एकदम राम्रो कम्पनीको रूपमा मानिन्छ। त्यहाँनिर काम गर्ने जुन एउटा रेटिङ छ त्यो एकदम राम्रो रेटिङको रूपमा लिन्छ। त्योभन्दा बाहेक अरू कम्पनीहरू जुन युएमा छन् त्यो सबै चिज सबैहरूलाई समेटेर एउटा रेडी गरिएको यो रिपोर्ट हो। र एउटा कुरा भनिदिइहालौँ कि तपाईँ यदि कम्पनी सुरु गर्दै हुनुहुन्छ, तपाईँको कम्पनी छ, त्यो कम्पनीलाई हाई र्याङ्कमा कसरी लिएर जान सकिन्छ भने, हाई र्याङ्कमा लिएर जानको लागि काम गर्ने त कसले, इम्प्लोइले हो नि त, होइन? काम गर्ने इम्प्लोइले हो। र इम्प्लोइलाई राम्रो बनाउन सकियो भने कम्पनी अटोमेटिक माथि जान्छ। त्यसैले रिचर्ड ब्रान्सन जो भर्जिन ग्रुपका, उनले भनेका छन् एउटा कोटेसनमा, कोटेसन त एक्ज्याक्टली मलाई बिर्सेँ मैले, कोटेसन ठ्याक्कै याद छैन, तर उनले भनेको एउटा समअप गर्दाखेरि चाहिँ एउटा एज अ समरीमा भन्नुपर्दा उनी के भन्छन् भने आफ्नो इम्प्लोइलाई यति ट्रेन बनाऊ ताकि तिम्रो इम्प्लोइलाई अर्को मान्छेले, अर्को कम्पिटिटरले डबल पैसा तिरेर लान सकोस्। र इम्प्लोइलाई यति माया गर कि त्यो इम्प्लोइ तिमीलाई छोडेर जान नमानोस्। यो एउटा स्ट्राटेजी हो कम्पनी चलाउँदै हुनुहुन्छ भने। र तपाईँ काम गर्ने साथीहरू नै धेरै हेर्नुहुन्छ होला भिडियो, र त्यो सिचुएसन हो भने हामी कसरी अगाडि बढ्न सक्छौँ त्यो विषयमा कुनै बेला अरू कुराहरू गरौँला। आजको लागि टप 15 कम्पनीमा 15 नम्बरको कम्पनी छ लेमिना ग्रुप। यो ग्रुपले चाहिँ यसका प्रडक्टहरू जस्तै यसलाई के भन्ने, हार्डवेयरका सामानहरू यसले प्रोडक्सन गर्छ, हार्डवेयरका सामानहरू यसले उत्पादन गर्छ। र यसको कम्पनीमा 427 जना मान्छेले काम गर्छन्। यो इन्डस्ट्रियल सर्भिस अन्तर्गत यो इन्डस्ट्रिज आउँछ। 14 नम्बरमा छ अपेरल ग्रुप। अपेरल ग्रुप, यो ग्रुपमा हाम्रा धेरै साथीहरूले काम गर्नुहुन्छ मलाई थाहा भएसम्म। यो ग्रुप एउटा क्लोथिङको ग्रुप हो। यससँग लगभग 75 भन्दा धेरै ब्रान्डहरू, इन्टरनेसनल ब्रान्डहरू यसले बेच्ने गर्छ। 9,872 इम्प्लोइ यसको अन्डरमा अथवा यसमा काम गर्ने गर्छन्। आई थिङ्क धेरै नेपाली साथीहरू हुनुहुन्छ, कमेन्टमा लेख्नु होला कि तपाईँ त्यहाँबाट हुनुहुन्छ, अथवा कमेन्टमा यो पनि लेख्नु होला तपाईँको कम्पनी आयो कि आएन, अथवा तपाईँ कुन कम्पनीमा काम गर्नुहुन्छ। 13 नम्बरमा छ WSP। यो चाहिँ प्रोफेसनल सर्भिसको कम्पनी हो, काउन्सिलिङ गर्ने गर्छ, इन्जिनियरिङ कन्सल्टेन्सी टाइपको एउटा कम्पनी हो। यो कम्पनीमा 1427 जना मान्छेले काम गर्छन्। यो पनि मल्टिनेसनल, इन्टरनेसनल कम्पनी हो। 12 नम्बरमा छ आइकनिक रिटेल। यो स्प्ल्यास जुन सोरुमहरू छ, स्प्ल्यासले यसलाई बेच्ने गर्छ। यो एउटा ब्रान्ड हो, एउटा क्लोथिङ कपडाको ब्रान्ड हो। आई थिङ्क यसमा पनि कोही साथीहरू स्प्ल्यासमै काम गर्ने भएपछि कोही साथी हुनुहुन्छ होला। यसमा टोटल काम गर्ने मान्छेहरूको सङ्ख्या छ 728 जना। 728 जना इम्प्लोइ काम गर्छन्। अहिले त बढ्यो होला नि, यो केही समय पहिलाको एउटा रिपोर्ट थियो जुन यहाँलाई म देखाउँदैछु। 11 नम्बरमा आउँछ फिलिप्स। यहाँलाई थाहा नै छ, फिलिप्स एउटा ब्रान्ड हो। यसले धेरैभन्दा धेरै इलेक्ट्रोनिक्स, धेरै आइटम, धेरै होम एप्लायन्स इलेक्ट्रोनिक्सहरू यसले प्रोडक्सन गर्ने गर्छ। हेल्थ केयरका सामानहरू यसले प्रोडक्सन गर्ने गर्छ। यो हेल्थ केयर इन्डस्ट्री अन्तर्गत आउँछ। 221 इम्प्लोइ यसमा काम गर्ने गर्छन्। 10 नम्बरमा कुन होला? मैले धेरै साथी भेटेका छु, हाम्रै साथीहरू जो डेलिभरीमा काम गर्नुहुन्छ। 10 नम्बरमा छ FedEx कुरियर, FedEx एक्सप्रेस। FedEx एक्सप्रेस एक कुरियर कम्पनी हो जो ट्रान्सपोर्टेसन अथवा प्याकेज को इन्डस्ट्रिज अन्तर्गत आउँछ। यसमा 633 जना इम्प्लोइहरूले काम गर्छन्। यो रिपोर्ट बन्ने बेलासम्म त्यो लेभल अहिले अलिकति बढ्यो पनि होला।
त्यसपछि छ सिस्को 9 नम्बरमा छ सिस्को एउटा इन्फर्मेसन टेक्नोलोजीसँग रिलेटेड कम्पनी हो। मतलब यहाँ धेरै साथीहरूले त्यो सिस्कोका वाइफाईका राउटरहरू पनि लगाउनु भयो होला। त्यति मात्रै होइन, कतिपय साथीहरूले आफ्नो अफिसमा पुरै नेटवर्किङको काम गर्नुको लागि सिस्को कम्पनीलाई दिनुभयो पनि होला। सिस्कोमा धेरै हाम्रा साथीहरू पनि हुनुहुन्छ। सिस्कोमा 317 जनाले काम गर्छन्। सिस्को परेको छ बेस्ट कम्पनी अन्तर्गत 9 नम्बरमा। जाउँ 8 नम्बरमा छ हिटी। यो रिटेल स्पेसालिटी अन्तर्गत यसको आउँछ। 221 जना काम गर्छन्। यो कम्पनी हो, यो पनि हार्डवेयरसँग सम्बन्धित सामानहरू प्रोडक्सन गर्छ र सप्लाई गर्छ, सेल गर्छ। अब लागौँ हामी 7 नम्बरतर्फ। 7 नम्बरमा पनि धेरै साथीहरूले काम गर्नुहुन्छ। हिल्टन ग्रुप, हिल्टन होटल, यहाँलाई थाहा नै छ। यो हिल्टन हस्पिटालिटी अथवा होटल रिसोर्टको इन्डस्ट्रीमा आउँछ। यसमा 5326 जना इम्प्लोइ छन्। आई थिङ्क त्योमध्ये हाम्रा नेपाली साथीहरू पनि धेरै नै हुनुहुन्छ होला। नम्बर 6 मा छ वेबर स्यान्डविक। यो प्रोफेसनल सर्भिस यसले प्रोभाइड गर्छ। यो एक हिसाबले मार्केटिङ सर्भिस कन्सल्टेन्सी, मार्केटिङ कन्सल्टेन्सीको काम गर्ने गर्छ। यो रहेको छ 6 नम्बरमा र यसमा 55 जना इम्प्लोइले काम गर्छन्। लागौँ 5 नम्बरतर्फ। 5 नम्बरमा रहेको छ हयात हस्पिटालिटी होटल रिसोर्ट इन्डस्ट्री अन्तर्गत आउँछ। यहाँलाई थाहा नै छ, इन्टरनेसनल ब्रान्ड हो। जसरी हिल्टन थियो, हिल्टन 7 नम्बरमा थियो भने हयात 5 नम्बरमा छ। यसमा 2010 जना मान्छेले काम गर्छन्। युएई भित्र वर्ल्ड वाइड त धेरै जना मान्छेले काम गर्छन्। जुन 6 नम्बरमा 5 नम्बरमा आएको छ त्यो हो हयात। 4 नम्बरमा कुन होला? 4 नम्बरमा त डेफिनेटली धेरै नेपाली साथीहरू हुनुहुन्छ जुन एउटा जहाँनिर धेरैभन्दा धेरै साथीहरू सेल्स सेक्टरमा अथवा मर्चेन्डाइजिङमा त्यहाँनिर काम गर्नुहुन्छ। त्यो स्प्ल्यास रहेको छ 4 नम्बरमा। यसमा यो रिटेल क्लोथिङ इन्डस्ट्री अन्तर्गत आउँछ। 2696 जना मान्छेले इम्प्लोइ छन् त्यसमा, त्यतिले काम गर्छन् र बेस्ट वर्क प्लेसको लिस्टमा नम्बर 4 मा आएको छ। नम्बर 3 मा छ ओमनिकम मिडिया ग्रुप। ओमनिकम मिडिया ग्रुप एउटा इन्टरनेसनल मिडिया ग्रुप हो। यसको वेबसाइट त खासै राम्रो लागेन मलाई। मिडिया भइसकेपछि राम्रो वेबसाइट बनाउनु पर्थ्यो, तर पनि बेस्ट वर्क प्लेसको रूपमा चाहिँ यसलाई नम्बर 3 मा राखेको छ। यसमा 401 जना मान्छेले काम गर्छन्। नम्बर 2 मा छ डिएचएल। यो धेरै वर्षदेखि नम्बर 1 मा बेस्ट वर्क प्लेसको रूपमा युएई मा थियो। अहिले डिएचएल नम्बर 2 मा छ। कुरियरकै सेक्टरमा फेडेक्स र डिएचएल दुईटा एकअर्काका कम्पिटिटर कम्पनी हुन्। यो चाहिँ 2 नम्बरमा बेस्ट वर्क प्लेसको रूपमा युएई मा अहिले छ। 887 जना मान्छेले यसमा काम गर्छन्। थाहा नै पाउनुभयो, डिएचएल सबैलाई थाहा नै छ। त्यो एउटा कुरियर कम्पनी हो जसले त्यसमा हामी जस्ता हाम्रा धेरै नेपाली साथीहरूले त्यसमा काम गर्नुहुन्छ। त्यो उहाँहरूको काम भनेको स्पेसल्ली पार्सललाई कुरियर गरेर अर्को ठाउँमा पुर्याउने हुन्छ। र त्योभन्दा अरू कुनै राम्रो पोस्टमा त ठुलो पोस्टमा कुनै काम गर्दै हुनुहुन्छ भने प्लिज कमेन्ट गर्न सक्नुहुनेछ कमेन्ट सेक्सनमा। र अन्तिममा नम्बर 1 यति धेरै नसुनेको तर एकदम लग्जरियस ब्रान्ड, लग्जरियस रिटेल के छ? त्यो हो द ओन कम्पनी। द ओन नम्बर 1 मा कोही साथी काम गर्दै हुनुहुन्छ भने प्लिज कमेन्ट गर्न सक्नुहुनेछ। त्यहाँदेखि मलाई चाहिँ द ओनको बारेमा त्यति धेरै थाहा थिएन। म अजमानमा बस्थेँ र हुनसक्छ मेरो सर्कलमा त्यो एउटा बिजनेस सर्कलमा त्यो नभएर पनि होला, मलाई थाहा थिएन। तर द ओन नम्बर 1 कम्पनी युएईमा बेस्ट वर्क प्लेसको रूपमा मानिएको छ। त्यसैले यहाँहरू कोही हुनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। हस्त आजको लागि कस्तो लाग्यो, केही सहयोग पुग्यो होला भन्ने आशा गर्दै म आरपी सिर्जन यो भिडियोबाट आज्ञा चाहन्छु। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सुखी खुसी रहनुहोस्। त्योभन्दा पहिला च्यानलसम्म सब्सक्राइब गर्नुहोस्, साइडमा घन्टी छ त्यो दबाउनुहोस् ताकि मैले राख्ने हरेक भिडियो सबभन्दा पहिला यहाँहरूले हेर्न पाउनुहोस् र केही ज्ञान गुणका कुराहरू पाउन सक्नुहोस् भन्दै अहिलेको लागि म आरपी सिर्जन आज्ञा चाहन्छु। यहाँको समय शुभ रहोस्। हस्त नमस्कार। सबैभन्दा पहिला हामीलाई फेसबुकमा लाइक गर्नुहोस्, RP_SRIJAN पेज क्लिक गर्नुहोस्, लाइक गर्नुहोस्, फलोइङमा क्लिक गर्नुहोस्, सी फर्स्ट गर्नुहोस्। युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस्, R.P.SRIJAN सर्च गर्नुहोस्, क्लिक गर्नुहोस्, सब्सक्राइब रातो बटनमा थिच्नुहोस्, त्यसपछि साइडको घन्टी बेल बटन दबाउनुहोस्।